गर्ल्स इन आइसिटी के हो अनि यसले चाहिँ के कुरालाई ट्याकल गर्न खोज्छ र यो चाहिँ किन राम्रो अनि प्लानमा आएपछि चाहिँ मलाई अलिकति अब ट्रेनिङहरूमा गएर चाहिँ हौसला मिलेर अलिकति अगाडि बढ्न सजिलो भएको अनि प्लान इन्टरनेसनल नेपालको सहायतामा पहिलोचोटि मैले रेडियोमा बोलेको भनेको रेडियो टेक ओभर गरेको थिएँ तपाईँको आइडिया चाहिँ के छ भन्नु पहिले चाहिँ कस्तो हुन्छ भनेर भन्दाखेरि जस्तो रेडियोले नै आइडिया निकाल्छ पेरेन्ट्स सबैजनाको एकदमै ठुलो रोल हुन्छ आफ्नो पनि आफूले पनि अब एक्सप्लोर गर्न आफ्नो पनि रोल हुन्छ त्यहाँ होइन घरमा गएर होइन मलाई त यो त एकदमै इन्ट्रेस्टिङ रहेछ यो सेक्टरमा त कस्तो राम्रो अपर्च्युनिटिजहरू रहेछ मलाई एक्सप्लोर गर्न मन छ आफूले पनि भन्नु पऱ्यो होइन सो सपोर्ट चाहिँ सबैतिरबाट चाहिन्छ र अवेरनेस डेफिनेटली चाहिन्छ हामीलाई थाहा छैन यो के हो म चाहिँ इन्टर्नसिप गरिरहेको थिएँ एउटा ठाउँमा ठ्याक्कै कलेजको इन्टर्नसिप हुन्छ क्या थर्ड इयरमा अनि त्योपछि इन्टर्नसिप गर्दाखेरि चाहिँ आई ग्रु माई इन्ट्रेस्ट फर्दर एन्ड देन सिक्स इयर्स लेटर हियर आई एम हाम्रो यो बिल्डिङमा चाहिँ तिनवटा कम्पनी छ विथ सिकल फाउन्डेसन सो सिकल फाउन्डेसन एउटा भइहाल्यो अर्को भनेको चाहिँ कोड रस भन्ने छ अनि त्यसपछि चाहिँ जिनिस एकाडेमी छ म चाहिँ अब अहिले अब हेर्दाखेरि काम चिन्ता कम्पन चलाइरहेको देखिरहेको म चाहिँ आज एकदम कमन एक अर्डिनरी मान्छे जस्तो लाग्थ्यो मलाई हुन्छ नि मान्छेहरूले आएर कसैको चाहिँ कोही पत्र बोल्छ कोही खतरा गीत गाउँछ म चाहिँ अहिले चाहिँ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियर हो सो मैले अघि नै मेरो फर्स्ट मेन गोल भनेको चाहिँ टु बी ह्याप्पी भनेको थिएँ नि त सो त्यो चाहिँ सेन्टरमा छ होइन आइसिटी सेक्टरमा चाहिँ के छ अपर्च्युनिटिज भनेर छ मैले तर तपाईँहरू सबैलाई ब्याकग्राउन्ड सोधेको रिजन चाहिँ तपाईँ एजुकेसन ब्याकग्राउन्डमा हुनुहुन्छ भन्दैन तपाईँलाई आइटी इम्पोर्टेन्ट नहुनुहुन्छ भन्दैन के है तपाईँहरू सबैजनाले आफ्नो स्मार्टफोन्स मिनि कम्प्युटर डिभाइसेस ल्यापटप्सहरू कन्टिन्यू युज गर्नुहुन्छ होला होइन अनि मुभिङ अन तपाईँको त्यो युसेज चाहिँ घट्दैन कि बढ्छ होला होइन सो डिजिटल स्किल्स आइटी स्किल्स भनेको चाहिँ सबैले चाहिने कुरा हो जस सृष्टिदीपले जुन एक्सप्लेन गर्नुभयो आइटीमा फिमेलहरूको लागि कति धेरै अपर्च्युनिटी छ भनेर त्यो पनि मलाई एकदमै नयाँ र एकदमै इन्फर्मेटिभ लाग्यो